नमस्कार यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीका लागि संसदीय सुनवाईको चुनौती पार गर्न मुस्किल हुँदै गएको छ। सुनवाई सकिएपछि नाम अनुमोदनका लागि भन्दै बस्ने भनिएको समितिको बैठक पटक पटक स्थगित हुनु र बसे पनि निर्णय लिन नसक्नुले जोशीका लागि सुनवाईको कटघरा चुनौतीपूर्ण बन्दै गएको हो। नेकपा नाम अनुमोदन नगर्ने पक्षमा पुग्दा जोशीलाई कायम मुकायम न्यायाधीशबाटै विदा गर्न नेकपालाई सत्तारूढ संघीय समाजवादी फोरमको मत आवश्यक छ। समितिमा झिनो मत रहेको काङ्ग्रेसले पनि जोशी नै हुनुपर्ने गरी दबाव बढाउने सामर्थ्य राख्दैन। त्यसैले नेकपाको अनिच्छाका कारण खास सौदाबाजी बेगर जोशी दुई तिहाईको बलमा पेलिने सम्भावना बढ्दै गएको छ। संसदीय सुनवाई समितिको बैठक तेस्रो पटक स्थगित। प्रस्तावित प्रधान न्यायाधीश जोशीको शैक्षिक प्रमाणपत्रका कारण नाम अनुमोदन अन्योलमा। सैनिक सेवा नियमावली संशोधन गर्ने सरकारको तयारी। पीडित सैनिकका परिवारलाई 7 वर्षसम्म पुरा तलब दिने व्यवस्था। सत्तारूढ दल नेकपाको एकीकरणले स्थानीय तथा प्रदेश तहमा अझै पनि अपनत्व जगाउन सकेन। जनवर्गीय संगठनहरूको एकीकरण प्रक्रिया थप जटिल। योग्यता, क्षमता, जनआधार, कसुक आधार के छ? कौडीको मूल्यमा जनताबाट अधिग्रहण गरिएको खुमलटार स्थित रेडियो नेपालको जग्गा विवादमा तानियो। व्यावसायिक प्रयोजनका लागि जग्गा भाडामा दिने निर्णय प्रति स्थानीय आक्रोशित। नेपालीको पछि कुद्नेहरू छ कि? नेपालमा दिन प्रतिदिन शल्यक्रिया गरेर बच्चा जन्माउने क्रम बढ्दो। साइटमा जन्माउन पनि शल्यक्रिया रोजिँदै विशेष अवस्थामा मात्र प्रयोग गरिने विधि प्रति मैले एउटा बच्चा पाउने हो, म लेबर पेन्सन खट्दिनँ, म चाहिँ खट्दिनँ, मलाई चाहिँ एउटा बच्चा पाउने हो। र अखिल नेपाल फुटबल संघद्वारा 5 खेलाडीसँग स्पष्टीकरण माग। बन्द प्रशिक्षणमा रहेका खेलाडीले नियम उल्लङ्घन गरेको आरोप। हामी निरन्तर न्यूजमा छौँ। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीबारे निर्णय नै नगरी संसदीय सुनवाई विशेष समितिको बैठक स्थगित गरिएको छ। आज समितिको बैठक बसे पनि प्रधान न्यायाधीशका लागि जोशीको नाम अनुमोदन गर्ने नगर्ने बारे निर्णय नभएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना सांसदलाई जोशीको नाम अनुमोदन नगर्न सुझाउँदा कङ्ग्रेसबाट पनि प्रतिनिधित्व गर्ने सदस्यले पनि पार्टीमा छलफल गर्नुपर्ने भन्दै समय माग गरेपछि आजको बैठक निर्णयमा नपुगेको हो। फरक फरक शैक्षिक प्रमाणपत्रमा एउटै सिम्बोल नम्बर भएको र भ्रष्टाचार सम्बन्धी फैसलामा दिएको जवाफ चित्त बुझदुर जवाफ नभएपछि जोशीको नाम अनुमोदन गर्ने कि नगर्ने भन्नेमा समितिमा मत बाँझिएको छ। वास्तवमा यो समितिले बडो गम्भीरता साथ आज बसेका छ, विषय वस्तुमा छलफल गरेका छ र छलफल गरिकन हामीले निचोडमा अहिले नपुगेको कारणबाट आजको अहिलेसम्मको बैठक स्थगित छ। फेरि हामी पर्सि 3 बजेको लागि बस्दैछौँ। नेकपाबाट प्रतिनिधित्व गर्ने सदस्य जोशीको नाम अनुमोदन नगर्ने पक्षमा देखिएपछि कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने सदस्यले सहमतिमै निर्णय गर्नुपर्ने भन्दै 2 दिनको समय माग गरेका हुन्। कङ्ग्रेस मत विभाजनका आधारमा निर्णय गर्न नहुने पक्षमा रहेको छ। 15 सदस्यीय समितिले 2/3 बहुमतका आधारमा जोशीलाई प्रधान न्यायाधीश अस्वीकार गर्न सक्छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र संघीय समाजवादी फोरमको समितिमा 2/3 बहुमत रहेको छ। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था पनि रहेको छ। यता सरकारले सैनिक सेवा नियमावलीलाई संशोधन गर्ने तयारी गरेको छ। सरकारले पीडित सैनिकका परिवारलाई राहत दिने व्यवस्था थपेर सैनिक सेवा नियमावली संशोधन गर्ने तयारी गरेको हो। आज सैनिक मुख्यालय भद्रकालीमा आयोजित कार्यक्रममा रक्षा मन्त्री ईश्वर पोखरेलले कार्यक्षेत्रमा रहँदा नै मृत्यु भएका सैनिकका परिवारलाई 7 वर्षसम्म पूरा पारिश्रमिक दिने व्यवस्था नियमावलीमा थपिने बताउनु भएको थियो। मन्त्री पोखरेलका अनुसार मन्त्री परिषद बैठकले नै संशोधन गरेको नियमावली कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिक जवानको एक तह स्वत बढुवा गर्ने व्यवस्था पनि गरिएको छ। राज्यले सरकारले दिएको आदेशको आधारमा नेपाली सेना चल्यो।
त्यसको जजमेन्ट हुनुपर्छ। हो अपवादका रूपमा केही वैयक्तिक घटनाहरू होला, ती घटनाहरू लेखेलाई छन्, तर राज्यको आदेशमा गरिएका कुराहरूलाई हामीले कृतज्ञता दिनुपर्छ। र म पूरै जिम्मेवारीका साथ तपाईँलाई भन्न चाहन्छु, यो कुराबाट वर्तमान सरकार किञ्चित मात्र पनि तलमाथि हुँदैन, त्यसले दृढतापूर्वक रोकिन्छ। यस्तै कर्तव्य पालनाको सिलसिलामा कुनै पनि सैनिक बेपत्ता, अशक्त वा घाइते र मृत्यु भएमा उसको परिवारले निवृत्ति भरण र उपदान पाउने व्यवस्था पनि संशोधित सैनिक सेवा नियमावलीमा गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकार व्यवहारिक रूपमा नै बाल श्रम मुक्त देश बनाउने अभियानमा लागि परेको जानकारी दिनुभएको छ। मन्त्री विष्टले आज पत्रकार सम्मेलन मार्फत 2085 सालसम्ममा सरकार बाल श्रम मुक्त राष्ट्र बनाउने अभियानमा रहेको जनाउनु भयो। सरकारले 10 वर्षे गुरु योजना नै बनाएर बाल श्रम मुक्त राष्ट्र बनाउन अभियान थालिएको पनि उहाँको भनाइ थियो। बाल श्रम रहेका त्यस्ता क्षेत्रहरू, त्यस्ता परिवारमा बाल श्रम प्रयोग गर्नुपर्ने गरिबीको बाध्यता समेत सम्बोधन गर्ने गरी बाल श्रम प्रयोग नगर्ने वातावरण निर्माण गर्नको लागि हामीले रोजगारीका अवसर सिर्जना गर्दा त्यस्ता ठाउँहरूलाई विशेष प्राथमिकताभित्र राख्ने गरी मापदण्ड समेत तय गर्नेछौँ। कार्यक्रममा नेपाल इटा भट्टा महासङ्घका अध्यक्ष महेन्द्र बहादुर चित्रकारले देशभरका इटा उद्योगबाट बालश्रम उन्मूलन गर्ने प्रतिबद्धता पनि सुनाउनु भएको थियो। बालकालाई कल कारखाना, खानी वा यस्तै प्रकृतिका अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने संवैधानिक व्यवस्था छ। नेपालको संविधानमा बालबालिकाहरूको मौलिक हकलाई सुनिश्चित गर्नुको साथै राज्यले बालबालिकाको सर्वोत्तम हित प्रबन्धनमा ध्यान दिनुपर्ने मार्गदर्शक नीतिलाई मनन आत्मसात र परिपालना गर्नुपर्ने प्रावधानलाई हामी उद्योगी व्यवसायीले आफ्नो दायित्व ठानेका छौँ। नेपाल भर रहेका झन्डै 1,100 टामा 3 लाख बढी बाल श्रमिक रहेको अनुमान गरिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकीकरण प्रक्रियालाई तल्लो तहसम्म पुर्याउने भने पनि नेतृत्वमा भने हानाथाप देखिएको छ। त्यही कारण प्रदेशदेखि वडा तहसम्म तथा जनवर्गीय र भातृ संगठनको एकीकरण पनि पेचिलो बन्द गएको छ। स्थानीय तहमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको दुई छुट्टा छुट्टै संगठन अस्तित्वमा छन्। यही कारण पनि दुई दल बीचको एकीकरणको तालमेल मिलाउन गाह्रो भइरहेको स्वयं नेकपाका नेताहरू स्वीकार छन्। नियमावली अन्तिम विधानले अन्तिम रूप लिए पनि एकीकरण विस्तार हुन नसक्दा जिल्ला र प्रदेशका संरचना र कार्यकर्ताहरूले अझै पनि अपनत्व हासिल गर्न सकिरहेका छैनन्। नेकपा एमाले निकट भातृ संगठन युवा संघ नेपालका अध्यक्ष रमेश पौडेलले तल्लो तहको पनि एकीकरणको काम भइरहेको बताउनुहुन्छ। उहाँले केही जटिलताहरू रहेको र त्यसलाई पार्टीबाटै समाधान गरेर अगाडि बढ्ने गरी गृह कार्य भइरहेको बताउनुभयो। त्यो काम गर्ने साथीहरूलाई यथोचित जिम्मेवारी दिइनुपर्छ, कसैलाई काखा पाखा गरिनु हुँदैन र इतिहास, योग्यता, क्षमता, जनआधार, कसको आधार के छ, साङ्गठनिक हैसियत, व्यक्तिको योग्यता, यी सबै कुराहरू हेरेर यी विषयहरू टुङ्ग्याउँदा राम्रो हुन्छ। यता तत्कालीन नेकपा माओवादीको भातृ सङ्गठन वाइसिएलका अध्यक्ष रामप्रसाद सापकोटाले दुई ठुला दल एकीकरण हुँदा नेतृत्वको दावी हुनु स्वाभाविक भएको बताउनुहुन्छ। उहाँले आफूहरूले पनि युवा सङ्गठनको नेतृत्वमा स्वाभाविक रूपमा दावी गरेको जानकारी दिनुभयो। युवा सङ्गठन नेकपाको उत्तराधिकारी सङ्गठन हो, त्यसर्थमा पनि यहाँभित्र दुइटै कुरा, एउटा नेतृत्वको लागि बहस हुने कुरा, तीव्र बहस हुने कुरा सङ्गठनका लागि, नेतृत्वको लागि त्यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ। नेकपाको नेपालको सबैभन्दा ठुलो युवा सङ्गठन सायद यो दुइटा मर्ज हुँदाखेरि बन्छ, यसको नेतृत्वमा आसक्ति राख्नु या नेतृत्वमा दावी गर्ने कुरालाई अस्वाभाविक मान्नु हुँदैन। सरकारको नेतृत्व गरिरहेको पार्टीको समग्र संरचनाको टुङ्गो नहुँदा यसको असर सरकारको काममा पनि परेको नेकपाका नेताहरूले स्वीकार्दै आएका छन्। तत्कालीन एमालेका भातृ सङ्गठनका अध्यक्षहरूले जनवर्गीय सङ्गठनहरूमा नेतृत्वको दावी गरिरहेको कारण
कतिपय जनसङ्गठनले एकीकरणको खाका समेत बनाउन नसकेको पनि प्रष्ट देखिन थालेको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगुलका साथ टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको रिपोर्ट। राष्ट्रिय पुननिर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत बारम्बार राजनैतिकको भाजनको शिकार भन्दा काममा पनि असर पर्न थालेको छ। कार्यकारी नेतृत्व नहुँदा भूकम्प पछिको पुननिर्माणलाई गति दिन आवश्यक नीतिगत निर्णय समेत रोकिएको छ। एक रिपोर्ट। राष्ट्रिय पुननिर्माण प्राधिकरण पछिल्लो एक महिनादेखि प्रमुख कार्यकारी अधिकृत विहीन बनेको छ। अहिले सरकार फेरिएसँगै पुननिर्माण प्राधिकरण फेर्नुपर्ने प्रचलन नै हो कि जस्तो देखिन थालेको छ। नयाँ काम सुरु गर्न तथा कार्यविधिमा परिवर्तन गर्न कार्यकारी समितिको बैठक हुनुपर्छ, तर प्रमुखको विहीन भन्दा केही नीतिगत विषयमा भने व्यवधान उत्पन्न भएको छ। प्रमुख नै पटक पटक फेरिरहँदा उनीहरूलाई कार्य प्रगतिहरूको ब्रिफिङ गरिरहनु पर्ने भएकाले पनि कामहरू प्रभावित भएको स्पष्ट देखिन थालेको छ। खास गरी हाम्रो प्राधिकरणमा दुई किसिमका काम हुन्छन्। एउटा नीतिगत निर्णय लिने कामहरू, जस्ता भइरहेका केही ऐन कानुन र प्रविधि प्रक्रियामा सुधार गरेर नयाँ किसिमको समस्यालाई सम्बोधन गर्ने काम हुन्छ एउटा भने, एउटा वार्षिक कार्यक्रम जुन बजेट मार्फत आउँछ ती कार्यक्रमहरूको निरन्तर कार्यान्वयन हुने हुन्छ। प्राधिकरण यति बेला बजेटमा व्यवस्था भए अनुरूपको काममा मात्र केन्द्रित देखिन्छ। पटक पटक प्राधिकरणले प्रमुख विहीन हुने समस्या झेल्दै आएपछि आगामी आर्थिक वर्षदेखि प्राधिकरणले प्रदेश र स्थानीय सरकारसँग समन्वय गरी पुननिर्माणको कामलाई अगाडि बढाउने तयारी थालेको छ। भूकम्पपछि पुननिर्माण गर्नुपर्ने भनिएका 8 लाख निजी आवास मध्ये 2,50,000 मात्र तेस्रो किस्ता बापतको अनुदान पाएका छन्। 5 वर्षको समय पाएको प्राधिकरणले 3 वर्षसम्ममा 50% निजी घरहरू नभरेकाले समयमा नै अनुदान भूकम्प पीडितहरूसम्म पुर्याउन निकै कठिन छ। तर प्राधिकरणले भने कामलाई ढिलासुस्ती नगरी अगाडि बढाइरहेको दावी गर्दछ। हामीले अलिकति केही नीतिगत निर्णयहरू गराएर अहिले जुन सङ्घीय संरचना लागू भइसकेपछि जुन चुनाव भएर स्थानीय सरकार र प्रदेश सरकारहरू गठन भए, उहाँहरूलाई पनि यो राष्ट्रिय पुनर्निर्माणको अभियानमा कसरी समावेश र गराउन सकिन्छ भन्ने किसिममा हामीले विभिन्न प्रदेश सरकार र त्यहाँका जनप्रतिनिधिहरूसँग हामीले छलफल कन्सल्टेसन गरेका थियौँ। गठन भएको 3 वर्ष नपुग्दै प्राधिकरणले 4 जना प्रमुख कार्यकारी अधिकृत सरकार फेरबदलसँगै फेरिएका छन्। भएको प्रमुख हटाउन तयार गर्ने तर नियुक्तिमा ढिलाइ गर्ने सरकारको शैलीले प्राधिकरण थप अन्यलको अवस्थामा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौँ। कौडीको मूल्यमा जनताबाट अधिग्रहण गरिएको खुमलटार स्थित रेडियो नेपालको जग्गा यति बेला विवादमा तानिएको छ। रेडियोले आफ्नो सर्टवेभ प्रसारण बन्द गरेपछि खाली भएको सो जग्गा मासिक रकम लिने गरी भाडामा दिने निर्णय समेत गरिसकेको छ। रेडियो नेपालको यही निर्णयप्रति स्थानीयहरू आक्रोशित बनेका छन्। एक रिपोर्ट। ललितपुर खुमलटार स्थित 42 रोपनी क्षेत्रफल भएको सरकारी जग्गा निजी कम्पनीलाई भाडामा दिएपछि स्थानीयहरू आन्दोलित भएका छन्। रेडियोले आफ्नो सर्टवेभ प्रसारण बन्द गरेपछि खाली भएको सो जग्गा भाडामा दिएर आम्दानी गर्न लागेको बताउँदै आएको छ। सोही आधारमा सञ्चार मन्त्रालय र रेडियो नेपालले उक्त जग्गा 30 वर्षका लागि भाडामा दिने निर्णय 2074 जेठ 29 गते गरेका थिए। सरकारले उक्त जग्गामा कुबेर ज्ञान हाउसिङ र लक्ष्मी हुन्डाई कम्पनीलाई भवन बनाउन दिएको हो। जग्गाको प्रतिरोपणी 41,051 रुपियाँ मासिक भाडा उठाउने गरी सम्झौता समेत गरिसकेको छ। जब हामीले चाहिँ प्रधानमन्त्रीज्यू र अन्य मन्त्रालय सम्बन्धित मन्त्रालयहरूमा हामीले ज्ञापन पत्र दियौँ, ज्ञापन पत्र दिएको भोलिपल्टदेखि यहाँ काम सुरु भयो भन्नुको मतलब कतै यो टोलमा पनि व्यापारीको पछि कुद्नेहरू पनि छौँ कि भन्ने शङ्का पो लाग्न थाल्यो। स्थानीय सरकार र जनतालाई थाहै नदी निजी कम्पनीलाई व्यवसायिक प्रयोजनका लागि भाडामा दिएपछि ललितपुर महानगरपालिका 15 स्थानीयहरू व्यवसायिक प्रयोजनका लागि जग्गा भाडामा दिन नहुने तर्क गर्दै आएका छन्। सञ्चार मन्त्रालयका तत्कालीन सचिव सुशील घिमिरे र अर्थ मन्त्रालयमा हालका मुख्य सचिव समेत रहेका लोकदर्शन रेग्मीले जग्गा निजी कम्पनीलाई दिने भन्ने निर्णय गरेका थिए, तर यस विषयमा भने सञ्चार मन्त्रालयले कुनै प्रतिक्रिया दिन चाहेन। जग्गा निजी कम्पनीलाई व्यावसायिक प्रयोजनका लागि भाडामा दिने विषयमा ललितपुर महानगरपालिकाका जनप्रतिनिधिहरू समेत बेखबर छन्। एउटा ठुल्ठुला चाहिँ 12 चक्की गाडी ल्याउने, एउटा चाहिँ हाउसिङलाई दिने, त्यसको साथसाथै
कम्पनीलाई दिने, वर्सक बनाउने जुन किसिमको चाहिँ उद्देश्यका साथ यो दिएको छ, यो वास्तवमा जनता र राष्ट्रको हितमा छैन। यसो गर्न थालियो भने देशव्यापीका जति पनि सार्वजनिक जग्गा छन्, सरकारी जग्गाहरू छन् र सरकारको स्वामित्वमा रहेका जग्गाहरू छन्, त्यो चाहिँ सबै अब यो चाहिँ के छ भने व्यापारीकरण हुनेछ। पछिल्लो समय ललितपुरमा धेरै खाली जग्गाहरू मासिने क्रम बढ्दो छ। जग्गा दलाल, राजनैतिक दलका नेता तथा सरकारी कर्मचारीहरूको मेलेमतो र चलखेलमा यस क्षेत्रका कयौँ रोपनी जग्गाहरू मासिँदै गएका हुन्। न्युज 24 का लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ। अब मेन न्यूज। नेपालमा दिन प्रतिदिन सिजेरियन सेक्सन अर्थात् शल्यक्रिया गरेर बच्चा जन्माउने क्रम बढ्दो छ। आर्थिक वर्ष 2074-75 तथ्याङ्क हेर्दा कुल जन्ममा 39% शल्यक्रिया मार्फत बच्चा जन्माएका छन्। आमा र बच्चाको ज्यान जोगाउन चिकित्सकीय आवश्यकता अनुसार प्रयोग गर्नुपर्ने सिजेरियन सेक्सनलाई नेपालमा अहिले साइटमै बच्चा जन्माउन समेत प्रयोग गर्न थालिएको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2074-75 42,654 कुल जन्ममा 488% शल्यक्रिया मार्फत बच्चा जन्माए। सरकारी अस्पताल भन्दा निजी अस्पतालमा सिजेरियन डेलिभरी अत्यन्त बढेको छ। त्यसो त प्रसव पीडा अत्यन्त लामो समय लम्बिए आमा र बच्चाको ज्यान बचाउन बच्चा जन्माउने अन्तिम विकल्पका रूपमा सिजेरियन डेलिभरीलाई लिने गरिन्छ। तर नेपालका कतिपय निजी अस्पतालमा 99%सम्म सिजेरियन डेलिभरी हुने गरेको तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनका अनुसार 100%मा 15% गर्भवतीमा जटिलता आउँछ र त्यसमध्ये 5% मात्र शल्यक्रिया गर्नुपर्ने अवस्थामा हुन्छन्। नेपालको सरकारी अस्पतालहरूको तथ्याङ्क हेर्दा पनि 15-25%सम्मको मात्र सिजेरियनबाट बच्चा जन्मिएको छ। पहिलो सिजेरियन सेक्सन पहिलोचोटि गरिन्छ नि, त्यो सकभर कम गर्नुपर्छ। किन एकचोटि सिजेरियन गरेपछि अर्कोचोटि सिजेरियन हुने रेट बढी छ। र पहिलोचोटि सिजेरियन किन गरिन्छ भन्दा धेरै कारणहरू छन्। एउटा त आमाको शरीरभन्दा बच्चा ठुलो भएर, बच्चालाई अप्ठ्यारो भएर, बच्चा उल्टो भएर, रगत धेरै बगेर, डेट कटिसकेपछि बेथा लगाउँदा बेथा नलागेर, र अर्को सिजेरियन सेक्सन अन डिमान्ड, बिरामीले आफै मागेर, हाम्रो अस्पतालमा हामी आफै मागेर गर्दैनौँ। कतिपय स्थितिमा आमा र बच्चाको जीवन जोगाउने यस विधि चिकित्सकीय आवश्यकता अनुसार मात्र गरिनुपर्छ भनेर विश्व स्वास्थ्य संगठनले जोड दिँदै आएको छ। तर नेपालमा कतिपयले त साइत हेरेर साइतमै बच्चा जन्माउन समेत सिजेरियन रोज्ने गरेका छन्। फेरिएको र सुधारिएको जीवन शैलीका कारण प्रसव पीडाबाट मुक्त हुन विशेष गरी सहरी क्षेत्रमा महिलाहरू आफै शल्यक्रिया रोज्ने गर्छन्। बढेको छ किनभने मैले एउटा बच्चा पाउने हो, म लेबर पेन्सन खट्दिनँ, म चाहिँ खप्दिनँ, मलाई चाहिँ एउटा बच्चा पाउने हो, अपरेसन गर्नुहोस्, निकालिदिनुहोस् भन्नेहरूको सङ्ख्या पनि ठुलै छ। एकातिर दुर्गम भेगमा प्रसव पीडाको समय जटिलता आउँदा शल्यक्रिया सेवा उपलब्ध नहुँदा मृत्युवरण गर्ने महिलाहरूको संख्या कम छैन, अर्कोतर्फ सिजेरियन डेलिभरी हरेक वर्ष अन्य मुलुकको भन्दा तीव्र रूपमा बढ्दो छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब 24 हेल्थ। लमजुङमा कलिलै उमेरमा गर्भवती हुने किशोरीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। जिल्ला सामुदायिक अस्पताल लमजुङको तथ्याङ्क अनुरूप आर्थिक वर्ष 2074-75 अस्पतालबाट 1,190 प्रसूति सेवा लिएका थिए, जसमा 20 वर्ष मुनिका 363 रहेको अस्पतालले जनाएको छ। यस्तै 2073-74 कलिलै उमेरमा गर्भवती हुने किशोरीको तथ्याङ्कलाई हेर्दा यो 160 बढी हो।
अशिक्षाको कारणहरू हो। अनि त्यसको साथसाथै हामी जब हेऱ्यौँ भने चाहिँ यो दलित जातिहरू अब उसमा कहिले गर्दा छोरी हुर्की भनेर चाहिँ राख्नु हुँदैन भने छिटो छिटो विवाह गरेर पठाउनुपर्छ भन्ने किसिमको त्यो किसिमको एउटा जुन नेपाली संस्कार छ नि त्यही कारणले गर्दाखेरि नै अब यो बढिराखेको, नत्र भने चाहिँ अब नेपाल सरकारबाट पनि अब यसरी 20 वर्षभन्दा मुनि त विवाह गर्नै नपाइने भन्ने किसिमको कानुन नै छ। लमजुङ जिल्ला सामुदायिक अस्पतालमा प्रसुति मध्येमा 31% महिला 20 वर्ष मुनिकै रहेको अस्पतालको तथ्याङ्कले देखाएको छ। अस्पतालकी प्रमुख नर्स राममाया ठकुरीका अनुसार 20-35 वर्षको उमेरसम्ममा गर्भवती हुँदा स्वास्थ्यका दृष्टिले राम्रो मानिन्छ। सानो उमेरमा गरिने विवाह र सानै उमेरमा गर्भवती हुँदा महिलाको स्वास्थ्यमा गम्भीर असर पर्ने गरेको ठकुरीले बताउनुभयो। 20 वर्षभन्दा कम उमेरको गर्भधारण गर्नुभयो आमाहरूले भने धेरै रिस्कहरू, जस्तो उसको चाहिँ ऊ म्याच्योर भइसकेको हुन्न, पाठ्यक्रम पनि सकेको हुँदैन होइन, अनि त्यो कारणले समस्याहरू गर्भ अवस्थामा चाहिँ गर्भ रहेदेखि बच्चा पाइसकेपछि पनि धेरै समस्याहरू देखिन सक्छ। जस्तो उदाहरणको लागि मेन भनेको चाहिँ एक्लेम्सिया, प्री एक्लेम्सिया भन्ने हुन्छ। यस्तै अस्पतालमा प्रसूति सेवाका लागि आउने महिलाहरूको तथ्याङ्कमा प्रसूति गराउने मध्ये केही 15 वर्ष उमेरका किशोरी पनि भेटिने गरेको अस्पतालका प्रमुख प्रशासकीय अधिकृत देव कोटाले जानकारी दिनुभयो। श्रावणी महिनाको तिथि अनुसारको पहिलो सोमबार कपिलवस्तु सदरमुकाम तौलीहावा स्थित प्राचीन तैलेश्वरनाथ महादेव मन्दिरमा जलार्पण गर्नेको घुइँचो लागेको छ। यता म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर मन्दिरमा पनि पूजा गर्ने भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। एक रिपोर्ट। श्रद्धालुहरूले बाणगङ्गा नदीमा स्नान गरी जल लिई बोल बमको नारा लगाउँदै महादेव मन्दिरहरूमा जलार्पण गरेका हुन्। ताम्रेश्वरनाथ महादेव मन्दिरमा यस वर्ष पहिलो दिनमै 50 बढीले जमिनमा घिस्रिएर जलार्पण गरेका छन्। महिनाभरि शिव मन्दिरमा जलार्पण गर्नाले विशेष पुण्य फल मिल्ने विश्वासका साथ भक्तजनहरूले यहाँ जलार्पण गर्ने गरेका हुन्। जलार्पणका लागि तिलौराकोट किनारमा अवस्थित प्राचीन भागीरथी नदीमा स्नान गरी जल लिएर भजन कीर्तन गर्दै भक्तजनहरूले 5 किलोमिटर टाढा रहेको ताम्रेश्वर महादेव मन्दिरमा आउने गरेका छन्। भोलानाथलाई जल अर्पण गर्छन्। यहाँको यहाँ राजा सुद्धोधन थिए, हाम्रो कपिल वस्तुबाट यहाँ आएर दर्शन गर्नुहुन्थ्यो पहिला, अनि त्यहीबाट गौतम बुद्धको जन्म यहाँ उहाँ भएको थियो अनि गएर त्यहाँ गौतम बुद्धको जन्म भएथ्यो। यता म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर मन्दिरमा साउन महिनाको दोस्रो सोमबार पूजा गर्ने भक्तजनहरूको घुइँचो लागेको थियो। बेनी नगरपालिका 9 अवस्थित मन्दिर भक्तजनहरूले काली गण्डकी नदीमा स्नान गरी जल लिएर मन्दिरमा जल र दुध चढाएर पूजा गरेका थिए। 12 महिनामा छन्, त्यसमा 12 महिनामा श्रावण महिना शिवजीको विशेष महिना हो, किन त्यसमा पनि सोमबार उमया सहित सोम भगवान् यो 12 दिनमा पार्वतीले सहित भएर रहने, अरू बेला एक्लै रहने भएको हुनाले आजको सोमबार भनेको एउटा पार्वती र शिव संयुक्त रूपमा रहेको हुँदा आजको दर्शन, आजको पूजन, आजको जलार्पण अत्यन्तै फलदायी, किनभने दुवै दम्पतिले देखेको अवस्था। मन्दिरमा भेटी र भक्तजनको सुरक्षाका लागि सिसी क्यामेरा समेत जडान गरिएको छ। प्रत्येक महिनाको 2 पटक अनि यो साउने सोमबारको प्रत्येक सोमबारको मङ्गलबार हामी समिति बजारवासी आमा समूह फरेरी पोस्ट सबलाई राखेर भेटी गर्ने चलन छ। सत्य युगमा पार्वतीको गला पतन भएको मानिने गलेश्वर मुक्ति क्षेत्र प्रवेशद्वारको रूपमा चिनिँदै आएको छ। न्युज 24 का लागि कपिल वस्तुबाट मनोज श्रीवास्तव र म्याग्दीबाट हरिकृष्ण गौतमको रिपोर्ट। वर्षाका कारण कर्णाली राजमार्ग अन्तर्गत मुगुको झ्यारीखोलादेखि सदरमुकामसम्मको 13 किलोमिटर सडक अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा नेपालगञ्ज र सुर्खेतबाट गमगढीका लागि छुटेका यात्रु र मालवाहक सवारी साधन बीचमै रोकिएका छन्। यात्रु 3 घण्टाको पैदल यात्रापछि गमगढी पुगिरहेका छन् भने व्यापारिक सामान बीच बाटोमै अलपत्र परेका छन्। त्यस्तै सुर्खेतबाट खाद्य पदार्थ लिएर आएका सवारी साधनहरू 3 दिनदेखि हिलाम्मे सडकमा फँसेका छन्। अविरल वर्षाका कारण मुगुको झ्यारीदेखि गमगढी बजारसम्मको सडक हिलाम्मे र पहिरोको कारण बन्द रहेको छ। सडक खुलाउन सरकारी तथा स्थानीय तह कुनै पनि निकायको ध्यान गएको देखिँदैन।
चितवन गैराकोट क्षेत्रमा नक्कली चुकमिलो बनाउने उद्योगहरू टोलटोलमा सञ्चालनमा रहेका छन्। गैराकोटमा बनाउने गरिएको अमिलो खानाका लागि अयोग्य र मानव स्वास्थ्यका लागि हानिकारक रहेको भेटिएको हो। जिल्ला प्रशासन कार्यालय नवलपुरको संयोजकत्वमा क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाको टोलीले गरेको अनुगमनमा गैराकोटको राजमार्गदेखि दक्षिणतर्फ नारायणी नदी किनार क्षेत्रको बस्तीमा टोलटोलमा अमिलो बनाउने गरेको भेटिएको छ। दुईवटा उद्योगमा एउटा उद्योगबाट हामीले प्रयोगशाला परीक्षणका लागि स्याम्पल लियौँ, नमुना लिएका छौँ, औपचारिक नमुना। अनि एउटा उद्योगमा चाहिँ स्टेबिलाइजर र साइट्रिक एसिड हालेर चुक अमिलो बनाएको जस्तो देखिएको हुनाले त्यहाँ भएका सम्पूर्ण र मेटेरियलहरू त्यहाँबाट नष्ट गरेर र तिनीहरूलाई चाहिँ त्यहाँबाट अबदेखि यस्तो काम नगर्न भनेर निर्देशन गरेर गैडाकोट नक्कली चुक बनाउनेहरूको केन्द्र नै रहेको बताउँदै खाद्य निरीक्षक न्यौपाने दर्ता बिना नै अमिलो उद्योग सञ्चालनमा रहेको पाइएको बताउनुभयो। उहाँले अमिलोमा प्रयोग गर्न नपाइने भनेर बन्देज गरिएको साइटिक एसिड र स्टेबिलाइजर हालेर घर घरमा चुक बनाउने गरेको भेटिएको समेत जानकारी दिनुभयो। उनीहरू बिहान बनाउने र दिउँसो बिक्रीका लागि गाउँ पस्ने गरेकाले नियन्त्रणमा लिन समस्या भएको उहाँको भनाइ छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। नेपाल वायु सेवा निगमले असार 14 गते भित्राएको पहिलो वाइड बडी विमानले बुधबारबाट व्यावसायिक उडान भर्ने भएको छ। अन्नपूर्ण नाम दिइएको पहिलो वाइड बडी विमानले बुधबारबाट उडान भर्न लागेको बताइएको हो। नेपाल ल्याइएको 33 दिनपछि सो विमानले पहिलो उडान कतारको दोहामा गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जानकारी गराएको छ। उहाँको त्यो जहाज उडेन भने त मैले पहिल्यै भने हाम्रो जम्मा 9 बे छ, 2 बे त उहाँहरूकै जहाजले खाइदिन्छ होइन। त्यसमा त हिमालयनको पनि 1-2 जहाजहरू राख्नुपर्ने हुन्छ भने त हाम्रो त भोलि त सिजनमा त अन्तर्राष्ट्रिय फ्लाइट त हामी गर्नै नसक्ने हुन्छौँ। त्यस कारण मैले उहाँहरूलाई स्ट्रिक्टली के भनेको छु भने 1 तपाईँले पुरानो जहाज जुन 1 पहिला आयो एयरबस 330 त्यो तपाईँले कम्तीमा 14 चाहिँ उडाउनै पर्छ। त्यसपछि नयाँ जहाज पनि 14-18 उडाउनुपर्छ, अनि मात्रै हामी तपाईँलाई सहयोग गर्छौँ। तपाईँले त्यसरी हामीलाई सहयोग गर्नु भएन भने म अब अरू त हामी केही गर्न सक्दैनौँ, पेनाल्टी हामी चाहिँ तपाईँलाई तिराउँछौँ भनेर मैले आरएनएसलाई पटक पटक भनेको छु। महाप्रबन्धक छेत्रीले हालै भित्राइएका 2 विमानलाई छिटोभन्दा छिटो उडाउन निगमलाई सुझाएको जानकारी पनि दिनुभयो। विमानस्थलमा पर्याप्त पार्किङ नभएका कारण पनि दुवै विमान तत्काल उडाउनु पर्ने बाध्यता रहेको छ। निगमले हालै मात्र 2 वाइड बडी विमान भित्राएको छ। 5 वर्षभित्र 10 नयाँ वाइड बडी विमान भित्राउने निगमको योजना रहेको छ। 1 प्रदेशका मुख्यमन्त्री शेरधन राईले विपद जोखिम न्यूनीकरणका लागि सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाइएको र मुख्यमन्त्री प्राकृतिक प्रकोप सहायता कोष स्थापना गरिएको जानकारी दिनुभएको छ। गृह मन्त्रालयले विराटनगरमा आयोजना गरेको 1 प्रदेश स्तरीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन छलफलमा मुख्यमन्त्री राईले प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरणका लागि एकीकृत प्रयास आवश्यक रहेको पनि औल्याउनु भयो। केही दिन पश्चात मुख्यमन्त्रीको अध्यक्षतामा हामी एउटा बृहत् एउटा चाहिँ बैठकको आयोजना गर्ने तयारी पनि हामीले गरिराखेका छौँ। हामीले आवश्यक गोदाम घरहरूको टुङ्गो पनि हामीले गरिसकेका छौँ। अरू थप गोदाम घरहरू कहाँ कहाँ राख्नुपर्दछ हामी त्यसको तयारीको क्रममा पनि छौँ। कार्यक्रममा गृह मन्त्रालयका सहसचिव केदार न्यौपानेले जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनका प्रावधान र विपद न्यूनीकरणका लागि 3 सरकारले गर्नुपर्ने कामबारे प्रकाश पनि पार्नु भएको थियो। प्रतिवर्ष 12-15-20-25 चाहिँ मृत्यु भइराखेको छ, त्यसमा पनि कहाँ कहाँ त्यस्तो सम्भावनाहरू छ जोखिमको गाउँपालिकाले वार्डले नगरपालिकाले हेरेर त्यो जोखिमयुक्त ठाउँमा चाहिँ हामीले त्यो गाउँपालिका नगरपालिकाले कार्यक्रमका सहभागीले विपदबाट जोगिने भन्दा पनि विपद आउनै नदिन अधिकतम प्रयास गरिनुपर्नेमा जोड पनि दिएका थिए। अब 24 बिजनेस
बिमा क्षेत्रको विकास र विस्तारका लागि बिमा कम्पनीहरू आफै सक्षम हुनु जरुरी छ। जनमानसमै उचित बिमा शिक्षा पुर्याउनु पनि जरुरी छ। त्यसका लागि दक्ष जनशक्तिको समेत आवश्यकता पर्छ। पछिल्लो समय बिमा कम्पनीहरूको संख्या बढेपछि जनशक्तिको अभाव देखिएको छ। बिमा कम्पनीका कर्मचारी, अभिकर्ता, नियामक निकायका कर्मचारीहरू र बिमा अभिकर्ताहरूलाई यो इन्स्टिट्युटले तालिम प्रदान गर्दछ। तर बिमा समितिले बिमाका लागि दक्ष जनशक्ति मात्र नभएर स्थानीय स्तरसम्म शिक्षा पुर्याउने खालका कार्यक्रमहरू ल्याउन समेत जरुरी छ। नगएको त होइन, बिस्तारै बिस्तारै यसको प्रोग्रेस भएको छ। त्यही किसानहरूलाई, निम्न आएका किसानहरूलाई चाहिँ अब अहिले स्थानीय सरकार पनि आएको छ, होइन, स्थानीय सरकार पनि आएको छ। उनीहरूले आफ्नोलाई त्यो स्थानीय सरकारसँग हामीले टाइप गरेर उनीहरूसँग हामीले कोर्डिनेसन गरेर हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। यसका अलावा बिमा समितिले बिमितलाई समेत बिमा शिक्षा दिनुपर्दछ। नेपालमा अहिले कुल बजारको 8-10% मात्र बिमाले ओगटेको बताइन्छ। बिमा कम्पनीहरूले व्यवसाय विस्तार गर्न बिमा शिक्षा र नयाँ योजनाको आविष्कार गर्न सक्नुपर्ने बताउनुहुन्छ प्राइम लाइफ इन्स्योरेन्सका सिइओ मनोज कुमार भट्टराई। गर्नुपर्ने चाहिँ बिमा शिक्षा, बिमा सचेतना, यो दुईटा सबैले गर्नुपर्ने काम। अब कति भइरहेछ भइरहेको छैन भन्दा पनि गर्नुपर्ने काम त्यो हो, र अहिले गरिरहेको अरूको गर्नुपर्ने काम भनेको चाहिँ नि समय सापेक्ष मानिसको आवश्यकतालाई सुहाउँदो बिमा योजनाहरूको विकास गरेर ती खालका बिमा योजनाहरू विस्तार गरेर लिएर आउनुपर्छ। हाल बिमा क्षेत्रको पेनिस्ट्रेसन 7% बढेर 11% पुगेको बिमा समितिको तथ्याङ्कमा उल्लेख छ। बिमा क्षेत्रमा 60 अर्ब भन्दा बढी रकम परिचालन भएको र यसले कुल ग्राहस्थ्यमा 2.5% मात्र योगदान पुर्याएको देखिन्छ। त्यसैले बिमा बजारको विस्तारका लागि उचित शिक्षामा जोड दिनुपर्दछ। नेपाल क्रेडिट एन्ड कमर्स एनसिसी बैङ्कले हकप्रत सेयर निष्कासनका लागि मङ्गलबारदेखि बुक क्लोज गर्ने भएको छ। धितोपत्र बोर्डबाट 50% हकप्रत निष्कासन गर्ने अनुमति पाएसँगै बैङ्कले 2,33,00,000 कित सेयर निष्कासन गरेको हो। हकप्रत निष्कासनसँगै बैङ्कको चुक्ता पुँजी 7,01,00,000,000 रुपियाँ पुग्नेछ। बैङ्कले राष्ट्रिय बैङ्कको निर्देशन अनुसार 8,00,00,000 चुक्ता पुँजी पुर्याउन थप 79,00,00,000 रुपियाँ जुटाउनु पर्नेछ। खराब कर्जाको बोझले थला परेको जानकी फाइनान्सले गत वर्षको चौथो त्रैमासमा सुधारिएको वित्तीय विवरण सार्वजनिक गरेको छ। 8.31% रहेको खराब कर्जा घटेर 1.69% आइपुगेको हो। यो समयमा 19,00,00,000 रुपियाँ खराब कर्जा उठाइएको छ। फाइनान्सले यो अवधिमा 13,38,00,000 खुद नाफा गरेको छ। फाइनान्सको प्रति सेयर आमदानी 33.19 रुपियाँ कायम भएको हो। युनियन हाइड्रो पावर कम्पनीले साउन 14 आइपिओ बिक्री सुरु गर्न लागेको छ। पहिलो चरणमा स्थानीयका लागि 7,50,00,000 रुपियाँ बराबरको 7,50,000 कित सेयर बिक्री गर्न लागेको हो। आइपिओमा 50 कितदेखि 3,000 कितसम्म आवेदन दिन सकिनेछ। धितोपत्र बोर्डबाट 50% हकप्रद निष्कासन गर्ने अनुमति पाएसँगै एनसिसी बैङ्कले 2,33,00,000 कित्ता सेयर निष्कासन गरेको हो। हकप्रद निष्कासनसँगै बैङ्कको चुक्ता पुँजी 7,01,00,000 रुपियाँ पुग्नेछ। नेपाल बैङ्कले राष्ट्र बैङ्कको निर्देशन गरेको चुक्ता पुँजीको लागि बैङ्कले अझै 79,00,00,000 रुपियाँ जुटाउनु पर्ने भएको छ। गत आर्थिक वर्ष 74-75 चैतसम्मको वित्तीय विवरण अनुसार जगेडा कोषमा 3,13,00,000,000 रुपियाँ छ। एनसिसी बैङ्कले चुक्ता पुँजी पुर्याउन विभिन्न वित्तीय योजनाहरू अवलम्बन गरेको छ। सेयर बजारमा परिसूचक नेप्से 0.44 अङ्कले घटेर 1,194.38 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 0.07 अङ्कले बढेर 251.62 अङ्कमा बन्द भएको छ। परिसूचक नेप्सेमा ठुला र राम्रा कम्पनी भन्दा पनि साना कम्पनीको प्रभाव परेको देखिन्छ, जसले गर्दा नेप्से घटेको छ भने सेन्सेटिभ इन्डेक्स बढेको छ। कारोबार रकममा भने आइतबारभन्दा केही सुधार भएको छ। 170 कम्पनीको 29,61,56,252 रुपियाँ बराबरको 12,84,944 कित सेयर खरिद बिक्री भएको छ। बजारमा फलोट इन्डेक्स, सेन्सेटिभ फलोट इन्डेक्स पनि बढेका छन्। कारोबारमा आएका समूहमध्ये बैङ्किङ, विकास बैङ्क, फाइनान्स, उत्पादन तथा प्रशोधन लगायतका समूहमा वृद्धि भएको छ भने होटल, जलविद्युत, बिमा, माइक्रो फाइनान्स र अन्य समूहहरू घटेका छन्।
माछा पुछ्रे बैङ्कको सेयर सबैभन्दा बढी खरिद बिक्री भएको छ। यो बैङ्कको 6,34,72,722 रुपियाँको कारोबार भएको छ। नेपाल सेवा लघुवित्त तिनाउ डेभलपमेन्ट बैङ्क जेबिल्स फाइनेन्स लगायतका कम्पनीका सेयर धनीले 5% भन्दा बढी कमाएका छन्। यस्तै सिटी एक्सप्रेस फाइनेन्सका सेयर धनीले भने झन्डै 10% गुमाएका छन्। विश्व सेयर बजारमा सोमबार अधिकांश मुलुकका सेयर परिसूचकहरू घटेका छन्। एसियामा भारत बाहेक अन्य मुलुकका परिसूचकमा गिरावट आएको छ। भारतको मुम्बई सेन्सेक्स 0.42% बढेको छ। चिनको सङ्घाई कम्पोजिट इन्डेक्स 0.16% घटेको छ। हङकङको हाइसेङमा 0.25% गिरावट छ। जापानको निक्की 225 एसियाकै सबैभन्दा बढी गिरावट छ। निक्की 0.74% घटेको छ। एसियामा लगानीकर्ताहरूले जापान तथा अन्य देशका केन्द्रीय बैङ्कको नीतिगत बैठकमा हुने निर्णय पर्खिँदा सेयर बजार प्रभावित भएको हो। उता युरोपमा पनि अधिकांश मुलुकका परिसूचकहरू घटेका छन्। फ्रान्स जर्मनी लगायतका मुलुकका परिसूचकहरू घटेका हुन्। युरोपमा बैङ्कहरूको ब्याजदर बढ्ने अनुमान र अमेरिकासँग देखिएको व्यापार विवादका कारण सेयर बजार प्रभावित भएको हो। त्यस्तै अमेरिकामा पनि S&P 500 र डाओ जोन्समा गिरावट आएको छ। अमेरिकामा फेडरल रिजर्भले यो वर्षको डिसेम्बरमा ब्याजदर वृद्धि गर्ने सम्भावना बढेको भन्दै लगानीकर्ताले सेयर बजारमा लगानी कम गरेका छन्। न्यूजहरूको क्रम चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ, अब 24 स्पोर्ट्स। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय फुटबल टोलीका 5 खेलाडीसँग स्पष्टीकरण मागेको छ। मादक पदार्थ सेवन गरी डिस्कोमा होहल्ला गरेको भन्दै एन्फाको बैठकले अञ्जन विष्ट, विमल घरती मगर, विशाल राई, हेमन्त थापा र छिरिङ शेर्पालाई 72 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। एसियाड र साफ च्याम्पियनसिपको बन्द प्रशिक्षणमा रहेका बेला उनीहरूले अनुशासन उल्लङ्घन गरेको एन्फाको निष्कर्ष छ। प्रशिक्षण अहिले पनि जारी छ। यस्तै खेलाडीले डिस्कोमा गएर मादक पदार्थ सेवन गरेको विषयमा टोली व्यवस्थापक बाबुकाजी बस्नेत, होस्टेल वार्डेन टक्कर थापा र सुरक्षा गार्डसँग पनि लिखित जवाफ माग गरिएको छ। अब इन्टरनेसनल न्यूज। इन्डोनेसियाको लोकप्रिय पर्यटकीय स्थल लोम्बक टापुमा हिजो भएको भूकम्पका कारण पहिरो जाँदा 200+ पदमार्गी पहाडी इलाकामा फँसेका छन्। भूकम्पमा परि कम्तीमा 16 जनाको मृत्यु भइसकेको छ भने 160+ घाइते भएका छन्। 100 उद्धारकर्मी रिङझानी पहाडी क्षेत्रमा खटिएका छन्। सोही पदमार्गमा इन्डोनेसिया र मलेसियाका 1-1 पदमार्गीले ज्यान गुमाएका छन्। अहिलेसम्म करिब 500 पर्यटक क्याम्पमा फर्किएको र 266 भने अझै फँसिरहेको बताइएको छ। भूकम्पका कारण हजारौं घरमा क्षति पुगेको छ। इन्डोनेसियामा हिजो सबैरै 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पपछि कम्तीमा 60 पराकम्पन गएको अधिकारीहरूले बताएका छन्। गत साता सम्पन्न पाकिस्तानको चुनावमा इमरान खानको तहरीके इन्साफ पार्टीका विरोधीले चुनावमा धाँधली भएको आरोप लगाएको छ। तर विरोधका बीच इमरान खान प्रधानमन्त्रीको शपथ लिने तयारी गरिरहेका छन्। यसपटक पाकिस्तानमा तहरीके इन्साफको लहर नै चलेको छ। सिन्धर पन्जाबमा इमरान खानको जितले नयाँ राजनीतिक वर्गलाई सत्ताको बागडोर सम्हाल्ने अवस्थामा पुर्याएको छ। रिपोर्ट। सन् 1988 कराँचीको राजनीतिमा विभाजनको स्थिति सृजना भएको समयमा उत्तर भारतबाट आएका मुसलमानहरूको पार्टी मुतहिया कोमी मुभमेन्टको बोलवाला थियो। तर अहिले इमरान खानको लहरका कारण लामो समयदेखि आफ्नो राज चलाउँदै आएको मुतहिया पनि खण्डित हुन पुगेको छ। पछिल्लो समय 22 मध्ये 17 सिट जितेको पार्टी अहिले 4 सिटमा सीमित भएको छ। तिहरिक ए इन्साफको लहर र सशक्त एजेन्डाका कारण परिणाम उल्टिन पुगेको सर्वसाधारणको धारणा छ। तिहरिक ए इन्साफले पाकिस्तान पिपल्स पार्टीको किलाका रूपमा परिचित लियारी क्षेत्रमा पनि आफ्नो कब्जा जमाउन सफल भए। अर्कोतर्फ पाकिस्तानको सबैभन्दा ठूलो प्रान्त पन्जाबमा अझैसम्म कुनै पनि पार्टीले बहुमत प्राप्त गर्न सकेको छैन। तिहरिक ए इन्साफ र मुस्लिम लिग दुवैले अन्य पार्टीको सहयोगबाट मात्र सरकार बनाउन सक्नेछ।
तर गठबन्धनको सरकार खतरापूर्ण हुने र अरू पार्टीसँग समन्वय गरी काम गर्नुपर्दा स्थिति सहज नहुने पन्जाबका युवाहरूको धारणा छ। यी सबै चिन्ताहरूबाट पर इस्लामाबाद बाहिरको इलाका बनिगालामा इमरान खानको घरमा समर्थकहरूको भिड जम्मा भएको छ। पाकिस्तानलाई प्रगतिको दिशामा अग्रसर गराउन इमरान खान नै सही व्यक्ति भएको समर्थकको दावी छ। इमरान खानका लागि यो एउटा लामो सङ्घर्षको चुनौतीपूर्ण उचाइ हो। अब उनी आफूले जनता समक्ष गरेका वाचाहरू पूरा गर्ने चुनौतीको कसीमा कति सक्षम हुन्छन् त त्यही अनुरूप उनको मूल्याङ्कन हुनेछ। न्यूज 24 लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसदीय सुनवाई समितिको बैठक तेस्रो पटक स्थगित। प्रस्तावित प्रधान न्यायाधीश जोशीको शैक्षिक प्रमाणपत्रका कारण नाम अनुमोदन अन्योलमा। सैनिक सेवा नियमावली संशोधन गर्ने सरकारको तैयारी। पीडित सैनिकका परिवारलाई 7 वर्षसम्म पूरा तलब दिने व्यवस्था। सत्तारूढ दल नेकपाको एकीकरणले स्थानीय तथा प्रदेश तहमा अझै अपनत्व जगाउन सकेन। जनवर्गीय संगठनहरूको एकीकरण प्रक्रिया खप जटिल। जनआधार कसो आधार के छ? कौडीको मूल्यमा जनताबाट अधिग्रहण गरिएको खुमटार स्थित रेडियो नेपालका जग्गा विवादमा तानियो। व्यावसायिक प्रयोजनका लागि जग्गा भाडामा दिने निर्णयप्रति स्थानीय आक्रोश। नेपालमा दिन प्रतिदिन शल्यक्रिया गरेर बच्चा जन्माउने क्रम बढ्दो। साइतमा जन्माउन पनि शल्यक्रिया रोजिँदै विशेष अवस्थामा मात्रै प्रयोग गरिने विधि प्रति खेलाँची। म चाहिँ खप्दिन, मलाई चाहिँ एउटा बच्चा पाउने हो। र अखिल नेपाल फुटबल संघद्वारा 5 खेलाडीसँग स्पष्टीकरणमा। बन्द प्रशिक्षणमा रहेका खेलाडीले नियम उल्लङ्घन गरेको आरोप। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते, नमस्ते।